साग र मकैको ढिँडो चाहिँ एकदमै ठ्याक्क मिल्ने क्या हैन गाइस। डल्ले खुर्सानी च्याट्ट फोडेर हैन। नमस्ते, स्वागत छ गेन्जी फुडी च्यानलमा। आज मकैको लोकल अर्ग्यानिक लोकल मकैको ढिँडो हैन, रातो कलरको मकैको ढिँडो, अनि त्यस पछाडि गोलभेडाको अचार, अनि यहाँ छ तरकारी साग र आलुसँग डल्ले खुर्सानी। ल त गाइस, अब सुरु गर्न गइरहेको छु, हेर्दिनु होला। अचारसँग खानु पर्ला है। कति मिठो। साग र मकैको ढिँडो चाहिँ एकदमै ठ्याक्क मिल्ने क्या हैन गाइस। डल्ले खुर्सानी च्याट्ट फोडेर हैन। असाध्यै मिठो भएछ ल। तपाईहरुलाई पनि खान मन लागिसक्यो होला हैन। मकैको ढिँडो, अचार, साग। आहा, कस्तो मजा आउने त। यसरी अचारमा मकैको ढिँडोसँग चाहिँ त्यही सागै मिठो हुने, ठ्याक्क मिल्ने क्या हैन गाइस। धेरै पछि खाएको हो यो मकैको ढिँडो हैन, धेरै पछि। नभए प्राय मेरो भिडियोमा कोदोको ढिँडो खाएको मात्रै छ नि त हैन गाइस।
ल त गाइस ढिँडो पनि सक्यो होइन अन्तिमसम्म भिडियो हेरी साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद अब अर्को भिडियोमा हाम्रो भेट भइहाल्छ त्यतिन्जेलसम्मलाई बिदा हुन चाहन्छु नमस्ते